सत्ता समीकरण को घिनलाग्दो खेल शुरू। कसको इशारामा फुट्यो जसपा, भूपेन्द्र यादव को राजनीतिक पतन को दिशा तर्फ। सत्ता समीकरण परिवर्तन को संभावना कति? प्रधानमंत्री प्रचण्डलाई ठूलो धक्का। जसपा को विभाजनले राजनीतिक समीकरण में पारे प्रभाव विशेष। नमस्कार, खास न्यूज को बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यू को आज को अंक में स्वागत छ, म रिचा दाहाल। दर्शकवृन्द, मधेश केन्द्रित सबैभन्दा ठूलो दल जनता समाजवादी पार्टी आइतबार विभाजित भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका देशे उपेन्द्र यादव अमेरिका भ्रमण में रहेका बेला आइतबार अशोक राईले पार्टी विभाजन गर्नुभएको हो। जसपाका 12 जना सांसद मध्ये 7 जना सांसद र करीब 406 केन्द्रीय सदस्य मध्ये 29 जना राई नेतृत्वको नयाँ पार्टीमा आबद्ध भएका छन्। तर यो विभाजनले संवैधानिक तथा कानूनी वैधता प्राप्त गर्न भने बाँकी नै छ। नयाँ अध्यक्ष राईले निर्वाचन आयोगमा नयाँ पार्टी गठनका लागि आइतबार निवेदन दिनुभएको छ। 12 सांसद मध्ये राई नेतृत्वको नयाँ दलमा बहालबाला, वनमन्त्री नवलकिशोर शाह सुरी समेत आबद्ध हुनु भएको छ। यसै गरी प्रदीप यादव, सुशीला श्रेष्ठ, रन्जु झा, वीरेन्द्र महतो, हसिना खान आबद्ध हुनुहुन्छ। तर उपप्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष उपेन्द्र यादवसँग राजकिशोर यादव, प्रकाश अधिकारी, दीपक कार्की र रेखा यादव गरी 5 जना मात्रै बाँकी हुनुहुन्छ। जसपा विभाजनका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्ने वा तत्काल विश्वासको मत लिनुपर्ने अवस्था भने छैन, तर परिस्थिति भने त्यस दिशातर्फ उन्मुख देखिएको छ। प्रधानमन्त्री प्रचण्ड करिब करिब सङ्कटमा पर्नु भएको छ, किनकि प्रचण्डले उपेन्द्र यादव र अशोक राई दुवैजनालाई सत्तामा समेट्न सक्ने अवस्था छैन, यी दुईमध्ये एक रोज्नुपर्नेछ। यता 10 सिट भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले पनि सत्ताबाट बाहिरिन खुट्टा उचालेको छ। सरसर्ती हेर्दा यति बेला नेपालको राजनीतिक समीकरण चेसको खेल जस्तो बनेको छ। नेपालका राजनीतिक दल तथा नेताहरू चेसको गोटी जस्तै बनेका छन् भने उत्तर र दक्षिणका छिमेकीले चेसको गोटी चाल्ने प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यू प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। सत्ता समीकरणको घिनलाग्दो खेल सुरु। कसको इशारामा फुट्यो जसपा, भूपेन्द्र यादवको राजनीतिक पतनको दिशातर्फ। सत्ता समीकरण परिवर्तनको सम्भावना कति? प्रधानमन्त्री प्रचण्डलाई ठूलो धक्का। जसपाको विभाजनले राजनीतिक समीकरणमा पारे प्रभाव विशेष। उपेन्द्र यादव नेतृत्वको साबिकको पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल अर्थात् छोटकरीमा जसपा नेपाल हो। अशोक राईको नेतृत्वमा आइतबार विभाजन गरी गठन गरिएको नयाँ पार्टीको नाम जनता समाजवादी पार्टी अर्थात् छोटकरीमा जसपा राखिएको छ। नामको पछाडि रहेको नेपाल शब्द मात्रै हटाइएको छ। अशोक राई नेतृत्वको नयाँ पार्टीको उपाध्यक्ष रेणु कुमारी यादव, नवलकिशोर शाह, रणध्वज लिम्बू, परशुराम रम्तेल र सुशीला श्रेष्ठ गरी 4 जना बनाइएको छ। सङ्घीय परिषद अध्यक्षको जिम्मेवारी राजेन्द्र श्रेष्ठलाई दिएको छ। मोहम्मद इस्तियाक राईलाई महासचिवको जिम्मेवारी दिएको छ। सांसद प्रदीप यादवलाई उपमहासचिवको जिम्मेवारी दिएको छ। रन्जु झा सचिव र वीरेन्द्र महतोलाई कोषाध्यक्ष बनाइएको छ। 29 जनाको केन्द्रीय समिति प्रस्ताव गरिएको छ। नेतृत्व एकलौटी रूपमा चलेकाले जसपा नेपालबाट अलग भएको राई पक्ष नेताहरूको भनाइ छ। तर उपेन्द्र यादव समूहले भने पार्टी विभाजन भएको स्वीकार गरेकै छैनन्। आखिर किन भयो त पार्टी विभाजन? के छ पार्टी विभाजन गर्ने नेताहरूको भनाइ? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टीको विधान विपरीत काम गरेको भन्दै पार्टीबाट अलग्गिनु परेको नेता राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। उहाँले जसपा नेपालमा रहेका 12 जना सांसदमध्ये 7 जना सांसद आफूहरूसँग रहेको दावी गर्नुभएको छ। नयाँ पार्टीको सङ्घीय परिषद अध्यक्ष समेत रहनुभएका श्रेष्ठले सरकारलाई समर्थन जारी राख्ने पनि बताउनु भएको छ।
हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हिजोको चाहिँ जुन घोषणापत्र हिजोकै हाम्रो यो चाहिँ विधान हिजोको हाम्रो नीति कार्यक्रम होइन जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ। यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20% यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ, राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सर मान्य हुन्छ। त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 सांसद मात्रै 7 हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धी नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धी नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा पार्टी विभाजनका लागि न्यू जे बनाइए पनि कारणहरू जे देखाइए पनि चुरो कुरो भनेको सत्ता स्वार्थ नै हो। पहिलो कुरा त उपेन्द्र यादवले सत्तालाई आफ्नो मात्रै पेवा ठानेकोले पार्टीको ठुलो पङ्क्ति असन्तुष्ट भएको हो। त्यसै गरी अशोक राई, राजेन्द्र श्रेष्ठ, सुशीला श्रेष्ठ, लालबहादुर तामाङ, राधा तिमल सिन्हा, रणध्वज लिम्बु, परशुराम रम्तेल लगायतका नेताहरू जातीय राज्यको अभियानमा लाग्दै एमालेबाट अलग हुनुभएको हो। त्यति बेला भारतीय दूतावासको लगानीमा अशोक राईहरूले पार्टी फुटाएको आरोप एमाले नेता केपी शर्मा ओलीले लगाउनु भएको थियो। जातीय राज्यको एजेन्डाका साथ एमालेबाट विभाजन भएर अशोक राई नेतृत्वमा गठित पार्टीको नाम सङ्घीय समाजवादी पार्टी राखिएको थियो। त्यो पार्टीको कन्त विजोग भएपछि उपेन्द्र यादव नेतृत्वको पार्टीसँग एकीकरण गरी जसपा नाम राखिएको थियो। तर उपेन्द्र यादवले एमालेबाट फुटेको अशोक राई समूहका नेताहरूलाई सत्ताको अवसर खासै दिनु भएन। प्रतिनिधि सभामा 12 सांसद रहेको जसपा नेपालमा 7 सांसद बेग्लै खेमामा उभिएपछि कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादव संसदीय दलमा अल्पमतमा पर्नु भएको छ। पार्टी गठन भएको 5 महाधिवेशन गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार जसपाको पहिलो महाधिवेशन यही जेठ 28, 29 र 30 गते जनकपुरमा हुने तय थियो। 2077 वैशाख 12 गते जसपा गठन भएको थियो। उपेन्द्र यादवको नेतृत्वमा मधेसी जनअधिकार फोरम नेपाल स्थापना भए यता पटक पटक फुट्दै जुट्दै नाम फेर्दै आएकोमा यसपटक पनि महाधिवेशनबाट निर्वाचित केन्द्रीय अध्यक्ष बन्ने उपेन्द्र यादवको चाहना पूरा नहुने देखिएको छ। सत्ता समीकरणको घिनलाग्दो खेल सुरु। कसको इसारामा फुट्यो जसपा? उपेन्द्र यादवको राजनीतिक पतनको दिशातर्फ सत्ता समीकरण परिवर्तनको सम्भावना कति? प्रधानमन्त्री प्रचण्डलाई ठुलो धक्का। जसपाको विभाजनले राजनीतिक समीकरणमा पार्ने प्रभाव विशेष। यति बेला सबैले राखेको जिज्ञासा हो, कसले फुटायो जसपा? जसपाको विभाजनपछि सत्ता समीकरणमा के कस्तो असर पर्ला? तर सत्तारूढ दल जसपा विभाजन भए पनि तत्कालीन प्रधानमन्त्री प्रचण्डमाथि अङ्क गरे त्यो दबाव हुने अवस्था छैन, किनकि प्रधानमन्त्री प्रचण्डसँग अहिले पनि आवश्यक भन्दा 19 बढी छ। बरु यो विभाजनले प्रधानमन्त्री प्रचण्डलाई तत्कालका लागि केही राहत भए पोको हो कि भन्ने अनुमान गरिएको छ, किनकि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव काङ्ग्रेससँग मिलेर वैकल्पिक गठबन्धन निर्माणमा अघि बढेको समाचार आएको थियो। उपेन्द्र यादव र माधव नेपाल दुवैले साथ छाड्दा प्रचण्ड सरकार अल्पमतमा पर्ने अवस्था थियो, तर अब उपेन्द्र यादव र माधव नेपाल दुवैले साथ छाड्दा पनि प्रचण्ड सरकार अल्पमतमा पर्ने सम्भावना देखिएन। यता विभाजन भएर बनेको अशोक राई नेतृत्वको नयाँ दलले पनि वर्तमान सत्ता समीकरणलाई नै साथ दिने भनिरहेको छ। त्यसैले यो राजनीतिक घटनाक्रम किन र कसरी विकसित भयो, यो घटनाक्रममा कसको हात छ भन्ने प्रश्नको उत्तर बडो पेचिलो बनेको छ, किनकि वर्तमान सत्ता समीकरणलाई अल्पमतमा पार्न जसपा विभाजन गरिएको अनुमान लगाउन सकिने अवस्था पनि छैन।
बरु वर्तमान सत्तालाई बलियो बनाउन विभाजन गरिएको पो हो कि जस्तो पनि देखिन्छ। तर अशोक राई, राजेन्द्र श्रेष्ठ, आङ्काजी शेर्पाहरूको रुद्र घण्टी जोडिएको शक्ति केन्द्रको खेल विश्लेषण गर्ने हो भने त्यो शक्ति केन्द्रले वर्तमान सत्ता समीकरणलाई सुरक्षित पार्नुपर्ने कुनै कारण देखिँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राजनीतिक समीकरणका दाउपेजको सन्दर्भमा छोटो चर्चा। हिजो 12 सिट रहेका उपेन्द्र यादव वर्तमान सत्ता समीकरणका लागि खतरा हुनुहुन्थ्यो, तर अब 5 सिटमा खुम्चनु भएको उपेन्द्र यादव वर्तमान सत्ता समीकरणका लागि खतरा हुनुहुन्न। अब उपेन्द्र यादव र माधव नेपालले साथ छाडे पनि प्रचण्डलाई खतरा छैन। एमालेका 78 निलम्बित, माओवादीका 32 र आसोपाका 21 र अशोक राई पक्षका 7 गर्दा बहुमतका लागि आवश्यक 138 सिट पुग्छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि वर्तमान सत्ता समीकरणकै पक्षमा हुनुहुन्छ। यस्तो अवस्थामा यादव पक्ष र नेपाल बाहिरिँदा पनि वर्तमान सत्ता समीकरणसँग 140 सिट पुग्छ। गत 21 फागुनमा नयाँ समीकरण बनेपछि प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले वैकल्पिक गठबन्धनको प्रयास गरेको थियो। 10 सिट रहेको एकीकृत समाजवादी र 12 सिट रहेको जसपा बाहिरिँदा प्रचण्ड सरकार अल्पमतमा पर्ने अवस्था थियो। काङ्ग्रेसले प्रयास गरिरहेको वैकल्पिक गठबन्धनमा काङ्ग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति र लोकसपाका 4 जोड्दा 138 सांसदले नयाँ सरकार बन्ने जोड घटाउ पनि भएको थियो। तर अशोक राई नेतृत्वमा जसपा विभाजित भएसँगै तत्काल नयाँ समीकरणको प्रयास असफल भएको छ। अब उपेन्द्र यादवसँग 5 सांसद मात्रै छन्। 5 सिट भएका यादव सरकारबाट बाहिरिने बित्तिकै 6 सिट भएको जनमत पार्टी प्रचण्ड सरकारमा भित्रिने सम्भावना त्यत्तिकै छ। अशोक राईले गत निर्वाचनमा एमालेकै समर्थनमा सांसद जित्नु भएको थियो। उहाँ एमालेको पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। सत्ता समीकरणको घिनलाग्दो खेल सुरु। कसको इशारामा फुट्यो जसपा? उपेन्द्र यादवको राजनीति पतनको दिशातर्फ। सत्ता समीकरण परिवर्तनको सम्भावना कति? प्रधानमन्त्री प्रचण्डलाई ठूलो धक्का। जसपाको विभाजनले राजनीतिक समीकरणमा पार्ने प्रभाव विशेष। जसले जे जे विश्लेषण तथा दावी गरे पनि जसपा कसको स्वार्थका लागि विभाजित भएको हो भन्ने प्रश्नको उत्तर अहिले यकिन गर्न सकिने अवस्था छैन। पहिलो कुरा त जसपा विभाजन भई अशोक राईको नेतृत्वमा जे जति नेताहरू आबद्ध हुनुभएको छ उहाँहरूसँग न त एजेन्डा छन् न त जनाधार छ। यसपटक एमालेको सहयोगमा बाहेक अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू कुनै पनि चुनावमा जमानत जोगाउन सकेको अवस्था छैन। त्यसैले अशोक राई नेतृत्वमा बनेको नयाँ जसपा चल्ने भन्नेको आगामी आम निर्वाचनसम्म मात्र हो। आगामी आम निर्वाचनका क्रममा यो पार्टी कुनै न कुनै पार्टीसँग टाँसिनुपर्ने निश्चित छ। यति बेला एमालेका अध्यक्ष केपी शर्मा ओली 7 सांसद भएको अशोक राई समूहलाई आफ्नो पार्टीमा गाभेर एमालेलाई संसदको सबैभन्दा ठूलो पार्टी बनाउने दाउमा हुनुहुन्छ। यसै गरी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई फुटाएर 10 मध्ये कम्तीमा 4 सांसद आफ्नो पार्टीमा भित्र्याउने रणनीति नेकपा एमालेको छ। यसका लागि एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल तयार हुनुहुन्छ, जुन कुरा भर्खरै सम्पन्न इलामको उपनिर्वाचनले समेत पुष्टि गरेको छ। अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताहरू वर्तमान सत्ता समीकरणप्रति असन्तुष्ट हुनुहुन्छ भने सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरू वाम सहकारीको पक्षमा हुनुहुन्छ। नेकपा एमालेसँग अहिले 78 सिट छ। जसपाको अशोक राई समूहका 7 र एकीकृत समाजवादीको झलनाथ समूहका 4 गरी 11 सांसद थपेर आफ्नो पार्टीलाई 89 सिट पुर्याउने रणनीतिमा एमाले अध्यक्ष केपी ओली हुनुहुन्छ। तर जसपा विभाजनको मुख्य खड्को बाँकी नै छ। त्यो खड्को हो कानुनी तथा संवैधानिक वैधता। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ जसपा विभाजनको संवैधानिक तथा कानुनी वैधताका सन्दर्भमा छोटो चर्चा। अशोक राई समूहले निर्वाचन आयोगमा पेश गरेको दावीमा संसदीय दलका 7 सदस्य, केन्द्रीय कार्यकारिणी समितिका 8 र केन्द्रीय समितिका 29 को हस्ताक्षर बुझाएको छ। राजनैतिक दल सम्बन्धी ऐनले संसदीय दल र केन्द्रीय समितिलाई मात्र चिन्छ। जसपाको संसदीय दलमा 12 र केन्द्रीय समितिमा 406 सदस्य छन्। संसदीय दलमा राई समूहको झन्डै 60% पुगे पनि केन्द्रीय समितिमा करिब 8% मात्रै सदस्यको समर्थन छ। दल सम्बन्धी ऐन 2073 दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलको 40% आवश्यक पर्ने उल्लेख छ।
ऐनमा भनिएको छ कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 8 वैशाख 2077 केन्द्रीय समिति वा संसदीय दलमध्ये एक ठाउँमा 40% पुर्याएर दल विभाजन गर्न सकिने अध्यादेश ल्याउनु भएको थियो। 1 भदौ 2078 तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अझै खुकुलो पार्दै केन्द्रीय समिति वा संसदीय दलमध्ये एकमा 20% संख्या जुटाए दल फुटाउन सकिने अध्यादेश जारी गर्नुभएको थियो। दुवै अध्यादेश राष्ट्रपतिबाट खारेज भइसकेका छन्। अध्यादेश खारेज हुने भनेको साबिककै प्रावधानमा फर्कनु हो। साबिकको प्रावधान अनुसार पार्टी विभाजनका लागि संसदीय दल र केन्द्रीय समिति दुवैमा कम्तीमा 40% पुग्नुपर्छ। केन्द्रीय समितिमा 40% नपुगेका कारण अशोक राई नेतृत्वको नयाँ दलले कानुनी मान्यता नपाउने सम्भावना छ। यस्तो अवस्थामा राई समूहमा आबद्ध 7 जना सांसदको पद गुम्न सक्छ। समानुपातिकबाट चुनिएकाहरूको हकमा अध्यक्ष उपेन्द्र यादवले रोस्टरमा रहेका अरूलाई पठाउन सक्नुहुन्छ। प्रत्यक्ष निर्वाचितहरूको हकमा उपचुनाव गराउनुपर्छ। राजनैतिक दल सम्बन्धी ऐन अनुसार व्हिप नमानेको अनुशासन उल्लङ्घन गरेकोमा दलले कारवाही गरेमा सांसद पद जान्छ। ऐनको दफा 32(1)मा अर्को दलको सदस्यता लिएमा आफैले वा आफू संलग्न भई अर्को दल गठन गरेमा दल त्याग गरेमा मानिने उल्लेख छ। दल सम्बन्धी ऐन अनुसार पार्टीबाट निष्कासन गरेर सांसद पद रिक्तका लागि जसपा नेपालले सभामुखलाई सिफारिस गर्न सक्छ। 15 दिनभित्र सभामुखले निर्णय दिनुपर्छ। सत्ता समीकरणको घिनलाग्दो खेल सुरु। कसको इशारामा फुट्यो जसपा? उपेन्द्र यादवको राजनीतिक पतनको दिशातर्फ सत्ता समीकरण परिवर्तनको सम्भावना कति? प्रधानमन्त्री प्रचण्डलाई ठूलो धक्का। जसपाको विभाजनले राजनीतिक समीकरणमा पार्ने प्रभाव विशेष। लोकतन्त्रमा दलहरू विभाजन हुनु राम्रो लक्षण होइन। दलहरू जति विभाजित हुँदै जान्छन् लोकतन्त्र त्यति नै कमजोर हुन्छ। दलहरू जति संगठित र सुदृढ हुँदै जान्छन् लोकतन्त्र त्यति नै बलियो हुन्छ। तर जसपा विभाजनको परिस्थिति उत्पन्न हुनु लोकतन्त्रका लागि दुःखद पक्ष हो या सुखद हो यकिन गर्न सकिने अवस्था छैन। जसपा किन विभाजित भयो, कसले विभाजन गर्यो भन्ने प्रश्नको उत्तर आगामी दिनका गतिविधिले दिने नै छ। लोकतन्त्रमा दलहरू एकताबद्ध हुनु, दलभित्रको एकता सुदृढ हुनु, दलहरू परिमार्जित हुनु सुन्दर पक्ष हो। यदि यो विभाजनले एमालेलाई सबैभन्दा ठुलो पार्टी बनायो भने त्यसलाई सुखद मान्नै पर्ने हुन्छ। त्यसो त जुन बेलादेखि नेपालमा सिद्धान्तका आधारमा वर्गीय धरातलका आधारमा खडा भएका पार्टीलाई कमजोर बनाउने खेल सुरु भयो त्यही बेलादेखि राजनीतिक अस्थिरता आरम्भ भएको हो। क्षेत्रीय र जातीय एजेन्डा बोकेका दलहरू लोकतन्त्रका लागि मात्रै होइन देशको राष्ट्रियताका लागि समेत अभिशाप हुन्। पहिलो कुरा त यस्ता दलहरूको प्रभाव बढ्दा संसारमा कुनै पार्टीको पनि बहुमत नआउने अवस्था उत्पन्न हुन्छ। दोस्रो कुरा, यस्ता दलहरूलाई शत्रु देशहरूले सजिलै आफ्नो स्वार्थमा प्रयोग गर्न सक्छन्। उदाहरणका लागि नेपाली जनताले आफ्ना लागि आफै संविधान जारी गर्दा भारतले नाकाबन्दी लगायो। दुर्भाग्यवश नेपालका केही दलहरू नाकाबन्दीका पक्षमा मात्रै उभिएनन्, नाकाबन्दीका लागि आफै सीमा क्षेत्रमा उभिए। त्यसैले क्षेत्रीय साम्प्रदायिक र जातीय एजेन्डा बोकेका दलहरूलाई समाप्तै पारिदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीतिलाई अन्यथा रूपमा लिनुहुन्न। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। सत्ता समीकरणको घिनलाग्दो खेल सुरु। कसको इशारामा फुट्यो जसपा? उपेन्द्र यादवको राजनीतिक पतनको दिशातर्फ सत्ता समीकरण परिवर्तनको सम्भावना कति? प्रधानमन्त्री प्रचण्डलाई ठूलो धक्का। जसपाको विभाजनले राजनीतिक समीकरणमा पार्ने प्रभाव विशेष।